भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्छु भनेको छ, त्यो आफैमा एउटा नौलो कुरा भयो होइन. 10,000 मेगावाट किन्ने भन्दाखेरि त्यो नौलो कुरा भयो, त्यसले एउटा नौलो आयाम थप्छ हामीलाई, त्यसले एउटा बजारको सुनिश्चितता छ कि भन्ने पनि हामीलाई आश हुन्छ. तर त्यो भन्दा भन्दै हामीले 10,000 मेगावाटको डिटेल चाहिँ हामीलाई थाहा छैन. फेरि उनले कुन वर्षैभरि माग्ने हो कि 10,000 मेगावाट, उसले वर्षको केही महिना मात्रै माग्ने हो कि, उसले पिक टाइममा मात्रै माग्ने हो कि, त्यो पनि हामीलाई थाहा छैन. भनेपछि त्यो 10,000 मेगावाट हामीले कहाँ कहाँबाट दिने हो, हाम्रो त्यो त कुनै लाइन चाहियो नि त 10 वर्षमा कनेक्सनलाई, त्यो पनि चाहियो. भनेपछि यी डिटेलहरू नहुन्जेलसम्म त्यो 10,000 मेगावाटमा उत्साहित हुनु त राम्रो हो, तर त्यति उत्साह मात्रै गरेर चाहिँ हुँदैन. यो 10,000 मेगावाट डिटेलहरू चाहिँ अब हामीले बुझ्नुपर्छ. आज पिपिए नगरेर बस्ने हो भने 5-6 वर्षपछि आउने प्रोजेक्टहरूको बाटो बन्द भयो. हामीले जति वर्ष यो बन्द गर्छौँ त्यति वर्ष चाहिँ उता ग्याप हुन्छ, 5-6 वर्षपछि, 6-7 वर्षपछि. त्यसैले त्यो पाइपलाइन बन्द गर्ने भनेको चाहिँ हाम्रो ग्रोथलाई मार्ने होइन. हामी त प्रत्येक वर्ष बढिरहेछौँ नि त, त्यो वृद्धि त्यो हाम्रो चाहिँ एक हिसाबको नेचुरल ग्रोथ, प्राकृतिक रूपले जुन बढ्दै जान्छ त्यो ग्रोथ काट्ने भनेको आखिरमा गएर त्यसले फेरि लोड सेडिङ ल्याउँछ केही वर्षपछि. त्यसैले पिपिए खुल्ला गर्नुपर्छ, पिपिए खुल्ला गरेर 5-7 वर्षपछिको बजार चाहिँ हामीले खोज्नुपर्छ. आज नै मसँग 6-7 वर्षपछिको बजार छैन त्यसैले तेरो बिजुली किन्दिनँ भनेर बस्नु चाहिँ त्यो चाहिँ ठिक होइन. त्यो राज्यले गर्ने काम होइन, त्यो राज्यले त 5-7 वर्षपछिको बजार त खोज्नु पऱ्यो नि. उसले आज पिपिए गरेर भोलि नै किन्ने होइन नि त्यो बिजुली, त्यो त 5-7-8 वर्षपछि किन्ने बिजुलीलाई आज नै बजार छैन भनेर रोक्नु त त्यो त लाचारीपन हो नि सरकारको. देश कस्तो विचित्र, विद्युत सेक्टर कस्तो विचित्र अवस्थामा छ भने आजको दिन हामीले विद्युत आयात गरिरहेका छौँ, आजकै दिन हामी विद्युत निर्यात गरिरहेका छौँ, आजकै दिन हामी विभिन्न जलविद्युत केन्द्रहरूलाई हामीलाई बिजुली बढी भयो उत्पादन नगर भनिराखेका छौँ, अनि आजकै दिन विभिन्न ठाउँमा हामीले लोड सेडिङ गरिरहेका छौँ किनभने त्यहाँ विद्युत पुर्याउन सकेका छैनौँ. यो खालको विडम्बनामा देशको चाहिँ ऊर्जा क्षेत्र बसिरहेको छ है. यसलाई अलिक गहन रूपले सोच्ने हो भने यो किन भइरहेछ भनेर सोच्नु पऱ्यो नि होइन. किन चाहिँ हामी यो चारैवटा कुरा त एकैचोटि हुन सम्भव छैन. यदि हामी आयात गरिरहेछौँ भने निर्यात कसरी गर्छौँ, यदि हामीलाई लोड सेडिङ गरिरहेछ भने यहाँ कतिवटा पावर स्टेसनलाई चाहिँ बिजुली बढी भयो बन्द गरेर किन भनिराखेका छौँ, भनेपछि यो विचित्रको अवस्थामा हामी छौँ. यसको निकास भनेको 2-3 कुरा हो. हाम्रो हामीले खपत गर्न किन सकेनौँ भने हाम्रो चाहिँ खपत गर्नलाई चाहिँ खपत गर्ने प्रणालीहरू तयार भएनन्, प्रसारण लाइनहरू तयार भएनन्, वितरण लाइनहरू तयार भएनन्, वितरण ट्रान्सफर्मरहरू तयार भएनन्, खपत गर्नलाई चाहिँ त्यहाँ हामीले जुन पूर्वाधार तयार भएको थियो त्यो तयार भएको छैन. घर घरमा चाहिँ 5 एम्पको मिटर राखिदिएछौँ, 5 एम्पको मिटरले चाहिँ कति विद्युत खपत गर्छ होइन. त्यसैले खपत गर्नलाई जुन जुन पूर्वाधार चाहिन्छ त्यो पूर्वाधार तयार भएको छैन, अनि त्यो पूर्वाधार तयार नभएपछि आवश्यक पनि खपत हुँदैन एकातिर. अर्कोतिर जुन ठाउँमा बिजुली उत्पादन हुन्छ र जहाँ खपत हुन्छ त्यो बिचको लिङ्केज छैन. हाम्रो बजार कहाँ छ र उत्पादन केन्द्र कहाँ छ त्यो बिचमा चाहिँ प्रसारण लाइनहरू हुनु पऱ्यो, त्यो छैन होइन. पनि यस्तै यस्तै पूर्वाधारको कारणले पनि हाम्रो खपत बढिरहेको छैन र हामी यो विचित्रको अवस्थामा छौँ. अर्को कुरा त हाम्रो आफ्नै प्लानिङ भएन. यो खपत कसरी बढाउने भनेर खालि बोलेर मात्रै हुन्छ र खपत बढाउनलाई त त्यसमा लगानी गर्नु पऱ्यो नि होइन. खपत बढाउनलाई केमा खपत बढाउनु त, हामी ट्रान्सपोर्टेसनमा कसरी खपत बढाउने हो, चार्जिङ स्टेसनहरू कहाँ कहाँ राख्ने हो, इलेक्ट्रिक भेहिकल्सलाई चाहिँ ले चाहिँ कसरी अरू भेहिकललाई विस्थापन गर्ने हो, यो खालको नीति चाहियो. एग्रो प्रोसेसिङमा तपाईँको चाहिँ खपत बढाउने हो भने सिँचाइ कहाँ कहाँ गर्ने हो, लिफ्ट इरिगेसन गर्ने हो कि कस्तो इरिगेसन गर्ने हो, अनि त्यसपछि त्यहाँ उत्पादन भएको कुराहरूलाई कसरी प्रशोधन गर्ने हो, एग्रो इन्डस्ट्री कहाँ खोल्ने हो, यी कुरा हुनु पऱ्यो नि. हामीले यी कुराहरूमा ध्यान नदिने होइन, खालि खपत बढाउ भनेर कसरी खपत बढाउ. विद्युत व्यापार पनि महत्त्वपूर्ण कुरा हो, विद्युत खपत पनि महत्त्वपूर्ण कुरा हो. यसलाई छुट्याएर एउटाले अर्कोलाई चाहिँ एउटा हुँदा अर्को नहुने भन्ने चाहिँ होइन. किनभने तपाईँ के मात्रै सोच्नुहोस् भने हामीले खपत बढाउँदाखेरि कहिले यो खपत बढाउँछौँ, मध्यरातको खपत बढाउँछौँ, अनि मध्यरातमा त दिउँसो बेलुका 5 बजे तपाईँको खोलामा हुने पानी र राति 11 बजे हुने पानी उयो होइन, बराबर होइन. अनि त्यो राति 11 बजेको पानी चाहिँ कहाँ लगेर हाल्नुहुन्छ त, त्यो त ट्रेड गर्नै पऱ्यो नि होइन. खपत बढाउने भनेको हामीले अहिले मध्यरात राति 2 बजेको खपत बढाउने कुरा त गरिरहेको छैनौँ होला, हामीले त अहिले जे छ सिस्टम त्यसमै खपत बढाउने हो. त्यसैले तपाईँले हामीलाई राति तपाईँ 6 बजे तपाईँ आत्मनिर्भर हुनुहुन्छ भने राति 11 बजेको बिजुली के गर्नुहुन्छ, राति 11 बजे तपाईँको माग त घट्छ. तपाईँ आफ्नै घरमा बत्ती बन्द गर्नुहुन्छ, स्टोभ बन्द गर्नुहुन्छ, टिभी बन्द गर्नुहुन्छ, स्कुल बन्द हुन्छन्, रेस्टुरेन्ट बन्द हुन्छन्, बिजुली त बढी हुन्छ नि. अनि ट्रेड नगरिकन त सुख छैन. त्यसैले खपत बढाउने इम्पोर्टेन्ट कुरा हो. खपत बढाउँदा बढाउँदै हामीले ट्रेड गर्नैपर्छ, किनभने त्यो खपत बढाएपछि ट्रेड हुँदैन भन्ने चाहिँ गलत धारणा हो.
किन हाम्रो हामी डिजल सिस्टममा छैनौँ क्या. हाम्रो चाहिँ डिजल जति हाल्यो त्यति बत्ती निस्किने होइन नि त. हाम्रो त खोला हुन् खोला त राति 10 बजी पनि एउटै बग्छ, आज साउनमा बेलुका 4 बजी नै एउटै बग्छ, बिहान 6 बजी नै एउटै बग्छ. भनेपछि बत्ती त बराबर निस्किन्छ, माग त बराबर हुँदैन कहिले पनि. भनेपछि त अनि बढी भएको चाहिँ के गर्ने त, अनि खपत त बढाएर त्यसै बढ्दैन. त्यसैले खपत र व्यापार भनेको परिपूरक हुन् कि छुट्टा छुट्टै खपत बढाएपछि ट्रेड गर्नु पर्दैन भन्ने चाहिँ गलत अवधारणा हो है. एउटा कुरा त्यो मैले भने. दोस्रो कुरा, अब किन चाहिँ खपतमा बढी कम ध्यान र ट्रेडमा बढी कुरा हुन्छ भन्ने कुरामा, यो त पोलिटिक्स हो. किनभने दुईवटा देशको पोलिटिक्समा जोडिएको कुरा छ. त्यसैले पोलिटिक्स गर्न सबैलाई रमाइलो लाग्छ, पोलिटिक्स कुरा गर्न रमाइलो लाग्छ, त्यसैले पोलिटिक्सको कुरा गर्न सबै खुसी हुन्छन्, त्यसैले ट्रेडको बढी कुरा हुन्छ. खपत बढाउनु त अघि मैले भने नि त, पैसै हाल्नु पऱ्यो नि. राज्यले प्रसारण लाइन बढाउनु पऱ्यो, तपाईँको चाहिँ वितरण लाइन बढाउनु पऱ्यो, ट्रान्सफर्मर थप्नु पऱ्यो. प्रत्येक सेक्टरमा अध्ययन गरेर कुन सेक्टरमा, एग्रिकल्चरमा कति, टुरिज्ममा कति, इन्डस्ट्रीमा कति, गाह्रस्थमा कति खपत बढाउने, त्यो खपत बढाएर प्रत्येक सेक्टरलाई लिएर त्यो सेक्टरमा टार्गेटेड इन्भेस्टमेन्ट गर्नु पऱ्यो. हामी इन्डस्ट्री बढाउने हो भने कस्तो कस्तो इन्डस्ट्री बढाउने हो, कुन कुन इन्डस्ट्रीले विद्युत खपत गर्छन्, त्यो विद्युत खपत गर्नलाई त्यो इन्डस्ट्रीलाई के गरिदिनु पऱ्यो. किनभने इन्डस्ट्री बढाउने भनेको, खपत बढाउने भनेको, इन्डस्ट्रीले त सबभन्दा अन्तिममा लिने त बिजुली हो नि. पहिला त उद्योगै बन्नु पऱ्यो नि, जग्गा पाउनु पऱ्यो उसले, उसको चाहिँ र मटेरियल सुरक्षित हुनु पऱ्यो, त्यो इन्डस्ट्रीका प्राविधिक पक्ष तयार हुनु पऱ्यो, उसका मान्छे हुनु पऱ्यो, त्यो प्रोसेस हुनु पऱ्यो, उसको बजार सुनिश्चित हुनु पऱ्यो. त्यो भएपछि नै इन्डस्ट्री बन्छ. अनि त्यो सबै सुनिश्चित भएपछि मात्रै उसले लगाएर 3 तार जोड्ने हो नि, होइन. भनेपछि पहिल्यै विद्युतको चाहिँ सुनिश्चितता गरेर उसले उद्योग खोल्दैन, त्यो त अन्तिम हो. त्यसैले इन्डस्ट्री खोल्न धेरै टाइम लाग्छ. यो आज हाम्रो देशमा एउटा राम्रो ठुलो 10-20-50 मेगावाट खपत गर्ने इन्डस्ट्री खोल्नलाई 10-15 वर्षै लाग्न सक्छ, होइन. त्यसैले खपत बढाउने भनेर रातारात खपत बढ्दैन. ट्रेडिङ तर ट्रेडिङको किन कुरा चाँडै हुन्छ भने, ट्रेडिङ रातारात हुनसक्छ, ट्रेडिङ हाम्रो लाइन तान्दिने बित्तिकै हुनसक्छ. त्यसैले ट्रेडिङमा बढी इम्फोसिस गइरहेछ, खपतमा कम गइरहेछ. खपतमा कामै गर्नुपर्छ देशभित्र, त्यसैले काम गर्ने मान्छेहरूलाई त्यो काम गर्नलाई मन छैन, कुरा गर्न मन छ. त्यसैले ट्रेडिङमा बढी गफ हुन्छ, देशमा खपत बढाउने कम हुन्छ. तपाईँको घरमा खपत अब कति बढाउनुहुन्छ, तपाईँको घरमा के छैन अब खपत बढाउनलाई, के चाहिँ चाहिन्छ होला. तपाईँ मेरो घरमा टिभी भइसक्यो, फ्रिज भइसक्यो, पङ्खा भइसक्यो होला, ल्यापटप जोड्नलाई पुग्छ, डेस्कटप जोड्नलाई पुग्छ, मोबाइल चार्ज गर्नलाई पुग्छ, बत्ती बालेछ, अब के थप्नुहुन्छ, माइक्रोवेभ होला, अब अरू के थप्नुहुन्छ, खाना तपाउने एउटा ग्यास मात्रै बाँकी होला, ग्यास विस्थापन गर्न. भनेपछि अब तपाईँ घरमा कति खपत बढ्छ, त्यो 2 घन्टा हो तपाईँले खाना पकाउने भने. अब तपाईँ हाम्रो घरमा के खपत बढ्छ, खपत बढ्दैन. खपत बढ्ने भने त नयाँ उद्योग, नयाँ कल कारखाना आउनु पऱ्यो नि त, त्यो गर्न वर्षौँ लाग्छ, होइन. त्यसैले त्यो बढाउनु पर्दैन भन्ने कोही पनि छैन, तर त्यो बढाउनलाई देशभित्र व्यापक रूपमा सरकारी पक्षबाट लगानी हुनुपर्छ. प्रसारण लाइन, वितरण लाइन, ट्रान्सफर्मर, सर्भिस लाइन, घरको फ्युज, घरको एमसिबी सबैमा पुनर्लगानी हुनुपर्छ. त्यो गर्न अरबौँ खरबौँ रुपियाँ लाग्छ, है. त्यसैले खपत बढाउँ मात्रै भनेर पनि हुँदैन. त्यस्तै गरी उद्योग बन्द दिनु पऱ्यो नि. उद्योग कसले बनाउने? उद्योग त निजी क्षेत्रले बनाउनु पऱ्यो. निजी क्षेत्रलाई उद्योग बनाउनलाई के प्रोत्साहन भएको छ त अहिलेसम्म, अनि त्यो प्रोत्साहन नदिकन उद्योग कहाँ आउँछ. मल कारखाना राख्ने भने कति वर्ष भइसक्यो नि, खोइ त नि मल कारखाना हामी एउटा खोल्न सक्दैनौँ. किन, त्यो वातावरण हुनु पऱ्यो नि मल कारखाना खोल्ने, त्यहाँ खपत हुन्थ्यो होला. भनेपछि खपत बढाउने भनेको जसरी भनिरहेको छ, खपत बढाउँ, त्यसरी हुँदैन. खपत बढाउनु त टार्गेटेड इन्भेस्टमेन्ट भनिरहेको छु नि मैले. तपाईँले कहाँ गर्ने हो त्यसलाई लक्ष्यगत गरेर त्यही लक्ष्यमा चाहिँ इन्भेस्ट गर्नुपर्छ. हामी कुन ठाउँमा हो त, अब नयाँ कल कारखाना खोल्ने होइन, मधेसमा खोल्ने हो कि पहाड भाग खोल्ने हो कि तराईमा खोल्ने हो कि कहाँ खोल्ने हो. त्यहाँ लगेर चाहिँ उद्योग खोल्न त जग्गा उपलब्ध गराउनु पऱ्यो, तपाईँको त्यहाँ लगेर चाहिँ अरू पूर्वाधार तयार, बाटो लगिदिनु पऱ्यो, ड्राइपोर्ट राखिदिनु पऱ्यो. यी सबै भएपछि नै उद्योग खुल्छ. उद्योग नखोल्नु त अनि खपत कसरी हुन्छ. कम्पनी अब पहिलाको भन्दा राम्रो छ अब, तर अब हाइड्रो पावर कम्पनी हो, हाम्रो इन्कम सिल्ड हुन्छ. हाम्रो इन्कम चाहिँ अलिक बढी मिहिनेत गरेर बढी उत्पादन गरौँ, बढी विद्युत उत्पादन गरौँ, बढी पैसा कमाउँ भन्ने हुँदैन. हाम्रो मिसिन फिक्स छन्, पानी खोलामा फिक्स छ, त्यो अनुसार बत्ती निस्किन्छ, रेट फिक्स छ. भनेपछि हाम्रो इन्कम त 10 वर्ष अगाडिदेखि फिक्स भइसक्यो, होइन. खर्च बढिरहेछ प्रत्येक वर्ष, कर्मचारी खर्च बढ्छ, मर्मत सम्भार खर्च बढ्छ, ट्याक्स बढ्छ, सबै बढ्छ. त्यसैले अरू हाइड्रो पावर सरह नै छौँ, त्यस्तो उत्कृष्ट पनि छैनौँ, अरूभन्दा नराम्रो पनि छैनौँ. हामी सन्तुष्ट छौँ किन हामी जुन पृष्ठभूमिबाट आयौँ, नेसनल हाइड्रो पावर कम्पनी,
त्यो गए गुज्रेको नेपालमा चाहिँ कस्तो हाइड्रो पावर बन्नु हुँदैन भन्दाखेरि नेसनल हाइड्रो पावर जस्तै हुनु हुँदैन भन्ने खालको अन्डरस्ट्यान्डिङ थियो बजारमा. त्यहाँबाट अहिले आएर नेसनल हाइड्रो चाहिँ एउटा राम्रो प्रशासन प्रणाली भएको एउटा गुड गभर्नेन्स अङ्गालेको र प्रोजेक्टहरू बनाइरहेको एउटा चाहिँ चुस्त दुरुस्त कम्पनी छ भन्ने मेसेज छ बजारमा. त्यसले हामीलाई ठिकै छ. हामी 25 वर्ष अगाडि हाइड्रो पावर बनाउँदाखेरि पनि हामीले जानेका थिएनौँ नि त निजी क्षेत्रले हाइड्रो पावर बनाउन सक्छ र भन्ने प्रश्न त त्यतिखेर पनि थियो. त्यतिखेर जम्मै सरकारले के के ऋण लिएर बनाउँथ्यो कि अनुदानमा बनाउँथ्यो विद्युत प्राधिकरण र उसका पहिला त्योभन्दा पहिलाका रूपका संस्थाहरू जुन थिए तिनले बनाउँथे. भनेपछि आज नेपालमा निजी क्षेत्रले 100 मेगावाटको प्रोजेक्ट 200 मेगावाटको प्रोजेक्ट म आफै गर्छु भनेर चाहिँ प्रोजेक्ट अगाडि बढाएका छन्, फाइनेन्स भएको छ, प्रोजेक्ट बनि पनि राखेका छन्. भनेपछि ट्रेडिङ पनि त्यस्तै हो. अहिले हामीलाई त्यसको पुरै आइडिया नहोला, हामी त्यसमा पुरै सक्षम पनि नभइसक्या होला, तर गर्न थालेपछि त भइहाल्छ नि. यो के गाह्रो कुरा हो र लगानीको सुनिश्चितता छ, त्यही भएर लगानी गरिराखेका हौँ सबैजनाले, होइन? यो सुनिश्चित छ, यसबाट आम्दानी पक्का छ, यसबाट नाफा नै हुन्छ भनेर गरिराखेका हौँ, होइन? त्यो त्यसमा त दुई मात्रै भएन, सुनिश्चित नभए त यत्र अरबौँ अब 1500 मेगावाटको प्रोजेक्टका पिपिए हुँदैछन् अहिले, भनौँ न 250-300 वटा आयोजनाहरू कि बनिसकेका कि बन्ने क्रममा छन्. भनेपछि त्यो त्यसमा शङ्का छैन. ब्याङ्करले पनि यसमा सुनिश्चितै भएर लगानी गरिराखेका छन्, सरकारले पनि यो प्राथमिकताकै विषय भनेर अगाडि बढाइरहेको अवस्था हो. त्यसले सुनिश्चितमा समस्या छैन. म हाइड्रोमा लगानी गर्छु भन्ने मान्छेहरू जति पनि छन् स्थानीय कुराहरू, स्थानीय तयार छन्, बिजनेस हाउसहरू तयार छन्, सबै तयार छन्. अहिलेको समस्या भने ब्याङ्करमा हो, किन ब्याङ्कमा अब गएको 1.5-2 वर्षदेखि जुन यो आर्थिक सङ्कट जस्तो सङ्कुचन आएको छ त्यो कुराले चाहिँ ब्याङ्कहरू चाहिँ अहिले त्यति अगाडि बढिरहेको छैनन् र एक हिसाबले लगानी होल्डब्याक गरिरहेको छन्. अलिकति पखौँ हेरौँ, 2-4 दिन 2-4 महिना हेरौँ के हुन्छ भन्ने स्थितिमा ब्याङ्कहरू छन्. त्यसैले ब्याङ्करको लगानीमा चाहिँ समस्या छ अहिले, होइन? वा उहाँहरू अलिकति पछि हट्नु भएको छ, तर व्यक्तिगत जुन इक्विटी हाल्ने कुरामा त सबै पक्षहरू रेडी नै छन्. देशको नीति नै विदेशी लगानी सकेसम्म मुखले चाहिँ ल्याउँ ल्याउँ भन्ने, तर व्यवहारमा र चाहिँ कानुनी रूपले चाहिँ ल्याउन नदिने स्थिति हो नि त अहिले, होइन? हामी विदेशी लगानी आउँदाखेरि उसले नाफा लैजान्छ भनेपछि हामीलाई त्यसमा असिलो हुने, नाफा दिनलाई उसले ल्याएको लगानीमा हामी सुनिश्चितता नदिने, उसले डलर ल्याउँछ त्यो डलरको जुन जोखिम छ, होइन? पछि डलर ल्याएर चाहिँ नेपाली रुपियाँ फिर्ता लैजाऊ भन्ने, होइन? त्यो डलरको डलर दिन नसक्ने. जस्तै आज 100 डलर ल्याएकोले आज 1 डलर ल्याएले हामीले 132 रुपियाँ दिनुपर्छ, उसले भोलि 3 वर्षपछि 1 डलर लैजानलाई 150 रुपियाँ दिनु पर्ला, किन नेपाली रुपियाँ त अवमूल्यन भएको भइसक्छ. अब 150 रुपियाँ दिन मात्रै 132 दिन्छु लैजा भन्यो भने त उसलाई त घाटा लाग्यो नि त. अनि ऊ किन आउँछ? संसारमा अन्त कहीँ लगानी गर्ने ठाउँ नभएर, होइन? हामीले त कम्तीमा पनि संसारको अरू देशहरूमा, लाओस, भियतनाम, क्याम्बोडिया जस्ता देशहरूमा जहाँ व्यापक रूपमा चाहिँ विदेशी लगानी गइराखेको छ, भारतमै पनि भनौँ विदेशी लगानी गइरहेको छ, कम्तीमा पनि उनीहरूले के सहुलियत दिएछन् त्यति दिन सक्नु पऱ्यो नि. अब हाम्रो विदेशी लगानीमा आर्थिक रूपमा त्यो छ, प्रशासनिक रूपमा झन्झटै झन्झट छ, एयरपोर्टमा ओर्लीदेखि त्यसलाई चाहिँ झन्झट दिएर चाहिँ लगानी गर्नलाई एउटापछि अर्को अर्कोपछि अर्को मन्त्रालय धाउने, विभाग धाउने काम लगाइराखेका छौँ. हामीले त्यो जुन उसलाई वेलकम गर्ने वातावरण त बनाएको छैनौँ. वेलकम गर्ने वातावरण नबनाएपछि उसलाई बाध्यता हो तेरो यहाँ लगानी गर भनेर त कोही पनि आउँदैन. र अहिले हामीले चाहिँ के सोचेर, हाम्रा खोला नाला छन्, हाम्रो डाँडा काँडा छन्छन्, यसले यहाँ लगानी नगरेर कहाँ जाला भनेर सोचिरहेको छौँ. त्यो होइन. लगानी गर्ने ठाउँ संसारमा जति भने पनि छन्, होइन? हामीले उसलाई त्यो जुन लगानी मैत्री वातावरण नबनाइदिन्जेलसम्म ऊ यहाँ आउँदैन. हाम्रो एटिट्युड, हाम्रो पोलिसी, किन हाम्रो एटिट्युड पनि गलत हो नि. कसैले आएर चाहिँ यहाँ लगानी गरेर नाफा लैजान्छ भने हामी सबैले त्यसलाई गाली गर्छौँ, लौ नाफा लग्यो हाम्रो देशको भनेर. ए बाबु, उसले लगानी गरेपछि नाफा लैजाँदैन. कम्पनीहरूमा सुशासन र पारदर्शिता कमी छ भन्ने कुरामा म सहमत. त्यसमा मेरो ऊ छैन. त्यसमा मैले त्यसलाई डिफेन्ड गर्नुपर्ने कुरो कहाँ छैन. यही कम्पनी त्यही कारणले गरेर 10 वर्ष ब्ल्याकलिस्ट भएर बसेको हो. म आउँदाखेरि त यो कम्पनीको सेयर 36 रुपियाँ थियो, ट्याक्समा ओभर ड्यू थियो, ब्याङ्कमा ओभर ड्यू थियो, सेयर भाउ 36-38 रुपियाँ पुगेको थियो. त्यो पारदर्शिता कमी थियो, त्यो गभर्नेन्स, गुड गभर्नेन्स नभएको, पारदर्शिता कमी र गभर्मेन्टको रेगुलेटरी ओभरसाइट नपुगेको. गभर्मेन्टले पनि कुनै पनि निजी क्षेत्रलाई काम गर्दाखेरि रेगुलेटरी ओभरसाइट त हुनु पऱ्यो नि सरकार, त्यसको अभाव हो. त्यसैले त्यो छ मेरै कम्पनीमा थियो, अहिले होपफुली मेरो कम्पनीमा त्यो पहिला जतिको छैन. हामीले त्यसलाई धेरै मिनिमाइज गरेर अलिकति सुशासन कायम गरेका छौँ भन्ने मलाई लाग्छ, तर धेरै कम्पनीमा त्यो छ र त्यो त सरकारले जिम्मा लिनुपर्छ. रेगुलेटर छ,
अरु सरकारी निकायहरु छन् उनीहरुले त्यसको रेगुलेटरीको ओभरसाइटको जिम्मा लिनुपर्छ जसरी राष्ट्र बैंकले बैंकहरुको सुशासनको एक हिसाबले मोनिटरिङ गर्छ इलेक्ट्रिसिटी रेगुलेटरले पनि त्यो गर्नु पर्यो नि त हैन त्यो नगरन्जेल त छाडा भइहाल्छ नि हैन त्यसैले त्यो सरकारको पनि जिम्मा हो हाम्रो पनि जिम्मा हो र त्यसमा के हाम्रो कमी छ त्यसमा हामी उद्यमीहरुले आत्मसात गर्नै पर्छ नम्बर 2 नम्बर 3 ऋण तिर्न हक प्रतिशत उठायो भन्ने कुरामा हामीले धेरै टाउको दुखाउनु पर्दैन किनभने राइट शेयर उठाउने भनेको लगानीकर्ताको बाटै लिने हो मैले अरु नयाँ मान्छे कहाँ लिएर गएको हैन हैन लगानीकर्ताले हामी चाहिँ बैंकको ब्याज नतिर्ने बरु बैंकको ब्याजको पैसा हामी ढाल्छौं बैंकको पैसा लगेर तिर हामीलाई डिभिडेन्ड देऊ हामी त्यसबाट चाहिँ त्यसबाट नाफा गरौं भनेर भन्नु जायज कुरा हो त्यसैले त्यो त्यसमा पनि हामीले अन्यथा लिनु हुँदैन हैन अब इन्स्योरेन्सको कुरा फरक इन्स्योरेन्स चाहिँ अब अहिले आएर के भयो भने हाइड्रो पावरको इन्स्योरेन्स कि नगर्ने कि एकदम महँगोमा प्रिमियम आएको छ हैन त्यसमा चाहिँ मलाई लाग्छ इन्स्योरेन्स कम्पनीहरूले केनी के सोच्नु पर्छ किनभने इन्स्योरेन्स गर्दिन वा इन्स्योरेन्स महँगो बनाउँछु भनेको आखिरमा गएर प्रोजेक्ट महँगो बनाउँछु भने हो नि अब केही इन्स्योरेन्स कम्पनीहरूलाई कुनै प्रवर्धकले झुक्याउन खोजे वा ढाटे वा अलिकति चाहिँ नभएको लस बेहोर्न लगाए आदि इत्यादि कारणले इन्स्योरेन्स कम्पनीले भाउ बढाएको हो भने त त्यो त इन्स्योरेन्स कम्पनीको समस्या हो उसले त त्यसलाई रेगुलेट गर्नु पऱ्यो उसले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो त्यही कारणले सबै हाइड्रो पावरलाई चाहिँ एउटै घानमा हालेर अब तिमीहरूको रेट चाहिँ 6 गुणा 7 गुणा बढाइदिन्छु वा इन्स्योरेन्सै गर्दिन भन्नु चाहिँ त्यो चाहिँ गलत हो किनभने तपाईँले के बुझ्नुपर्छ भने हाइड्रो पावर भनेको पनि आखिरमा यो राष्ट्रिय सम्पत्ति हो हामी त यसका कस्टोडियन मात्रै हौँ 20-25-30 वर्षलाई लिइदिने हो त्यसपछि हामी सरकारलाई बुझाइदियौँ यदि इन्स्योरेन्स कम्पनीले हाम्रो इन्स्योरेन्स गर्दैन र प्रोजेक्ट बिग्रिन्छ र त्यसको चाहिँ हामी निर्माण पुनर्निर्माण गर्न सक्दैनौँ भने त आखिरमा सरकारको घाटा हुने हो त होइन त्यसैले इन्स्योरेन्स कम्पनीले जुन गरिरहेको छ त्यो चाहिँ ठिक छैन हाइड्रो पावर भनेको एकदम टाइम लिमिटेड टाइम बाउन्ड इन्डस्ट्री हो मैले 25-30-40 वर्षलाई लाइसेन्स पाउँछु त्यसपछि यो नेपाल सरकारको हुन्छ यो प्रोजेक्ट मेरो हुँदैन भनेपछि यो प्रोजेक्ट म केही समयलाई मात्रै लिँदैछु अब मर्ज किन हुनु पऱ्यो त कुनै पनि दुईवटा कम्पनी किन मर्ज हुन्छन् भनेर पनि सोध्नु पऱ्यो मर्ज कस्तोको बिचमा हुन्छ भने कि एउटा सबल संस्था र अर्को एउटा सबल संस्थाको बिचमा मर्ज हुन्छ ती दुईवटा मर्ज हुँदाखेरि झन् सबल भएर जान्छन् त्यो राम्रो कुरा हो होइन त्यसलाई कसैले केही गर्नु परेन दुइटै सबल थिए सबल सबल संस्था गए मर्ज भए झन् राम्रो संस्था भयो कि एउटा सबल संस्था हुन्छ एउटा निर्बल संस्था हुन्छ यो निर्बल यो संस्थालाई सबल संस्थाले मर्ज गर्दाखेरि उसले केही एक्सपेक्ट गर्छ नि त यो बलियो भए त यो आफै सक्षम हुन्थ्यो यो सक्षम छैन पछि यसलाई लिएर यसलाई सक्षम बनाउँदाखेरि यसको त लगानी हुन्छ नि त सक्षम संस्थाको त्यो लगानी कसरी परिपूर्ति गर्ने किन यो 25-30 वर्षको लाइसेन्स छ 5-10 वर्ष गइसक्यो यसमा लगानी गर्नु पऱ्यो यसबाट प्रफिट आउनु पऱ्यो त्यो आउन्जेलसम्म त मेरो 30 वर्ष जान सक्छ भनेपछि यो दुईवटालाई मर्ज गर्नलाई त मैले केही सहुलियत दिनु पऱ्यो नि केही पनि सहुलियत नदिने हो भने किन मर्ज हुन्छ मर्जै हुँदैन होइन अब तेस्रो भनेको तपाईँको निर्बल निर्बल दुईवटा संस्था मर्ज गर्ने हो त्यसको त के अर्थ रहेर त्यो दुइटै खत्तम भइसक्यो त्यो दुइटा मर्ज गर्दा केही हुनेवाला छैन भनेपछि यदि हामी मर्ज गर्ने र गराउने हो भने हामीले जसले मर्ज गर्छ त्यो मर्ज भएको संस्थालाई त्यो दुइटा एकीकृत भएपछि त्यो दुइटालाई केही सहुलियत दिनुपर्छ केही राहत दिनुपर्छ केही छुट दिनुपर्छ केही ट्याक्समा छुट दिनुपर्छ केही रोयल्टीमा छुट दिनुपर्छ टाइम बाउन्ड भएकोले टाइम एक्सटेन्सन दिनुपर्छ यदि यस्ता कुरा हुन सक्यो भने मर्जले अगाडि बढ्छ नत्र भने तपाईँले भनेको एकदम माहौल तातेको छ भन्ने कुरा चाहिँ मैले देखिरहेको छैन किनभने इन्सेन्टिभै छैन किन मर्ज गर्ने इन्सेन्टिभ हुनु पऱ्यो नि मर्ज हुनलाई इट इज द बिजनेस बिजनेसमा इन्सेन्टिभ भएन म नयाँ काम गर्छु मलाई कुनै एउटा निर्बलीय संस्था लिएर मर्ज गर्दा त्यो घाँडो बोक्नुपर्छ भने त्यो गर्नलाई त मलाई केही दिनु पऱ्यो नि त सरकारले कसरी बुझ्नु पर्थ्यो भने यो निर्बलीय संस्था पनि बलियो हुन्छ आखिर मेरो यो सम्पत्ति हो 30 वर्षपछि वा 20 वर्षपछि म कहाँ आउँछु म आउँदाखेरि यो बलियो भएर आउँदाखेरि राम्रो भनेर सोचेर त्यसलाई पनि केही सहुलियत दियो भने हुन्छ नभए मर्ज हुँदैन